नेपालको सन्दर्भमा यो चाहिँ एकदम कमजोरी सरकारको यो कमजोरी देखिरहेको छु मैले। हजुर यो सरकारको एकदम गुनासो तपाईको पहुँचवाला कागज मिलाउन सक्ने आफ्नो मान्छे हुनेहरूले चाहिँ पाइराखेको छ। गएको वर्षसम्म त रोग देखेको थिएन। यो साल चाहिँ तपाईको अलि झोक्रिने यो जङ्गलको चितुवा पनि आउने कोही कोही बेला, त्यसैले अलि दुःख दिइरहेछ। यो नेपाली होइन तपाईको यो चाहिँ फ्रान्सबाट कालिजको अब युरोपियनहरू आएर घुम्दै जाँदा यो नयाँ टेस्ट फेला परेपछि उनीहरूले लगेर उता बढाएर अहिले उनीहरूले सप्लाई गर्छन् यता। सरकारबाट अनुमति चाहिँ यो एउटा रिङनेक जाति चाहिँ अनुमति छ। पहुँचवालालाई मात्रै दिने मेरो चाहिँ बुझाइ त्यो छ। तपाईको वास्तविक किसानहरू चाहे ठुलो चाहे सानो जे नै भए पनि सरकारले केही चाहिँ हेर्नुपर्ने हो। अब सरकारलाई हामीले कर बुझाएर हजुर नमस्कार, म चाहिँ भवानी लिम्बू, यो मुरिङला कालिज फार्मबाट। हजुरको स्थायी ठेगाना? हजुर म चाहिँ इलाम बरबोटे, मेरो चाहिँ स्थायी घर चाहिँ अहिले चाहिँ हाल चाहिँ यो चुनिखेलको जगडल भन्ज्याङ छेउमा कालिज फार्म। कतिवटा कालिज छन् हजुर? अहिले मेरो लगभग 500 देखि 1000 को हाराहारी छ। कुन प्रजाति कालिज भन्नुभएको? हजुर यो चाहिँ त्यही रिङनेक जाति नै हो, त्यही नै पालिराखेको छु। यो कालिज पाल्ने हजुरलाई यो आइडिया कहाँबाट आयो? यो आइडिया चाहिँ मैले सुरुमा त युट्युबबाटै हेरेर अनि केही नयाँ व्यवसाय देखेर यो नयाँ व्यवसाय गरौँ न त भनेर सुरु गरेको हो। ए भनेपछि युट्युबबाट तपाईँ चाहिँ नि यो गर्नुपर्ने रहेछ भन्ने तपाईँलाई थाहा भयो? हजुर मैले युट्युब हेरेरै चाहिँ यो गर्न रहर चलेर गरिराखेको छु। कतिवटा छन् अहिले कालिज? अहिले मेरो त्यही 500 देखि 1000 को हाराहारी त्यस्तै मात्रै छ। यो कालिजलाई कस्तो खालको रोगहरू लाग्दो रहेछ? यो कालिजलाई रोग मैले गएको वर्षसम्म त रोग देखेको थिइनँ। यो साल चाहिँ तपाईँको अलि झोक्रिने अनि त्यो आँखा पाक्ने त्यही दुईवटा रोग मात्रै अलिअलि लाग्यो थोरैलाई। भनेपछि हाम्रो कुखुरालाई जस्तो? हजुर कुखुरालाई जस्तो, तर यो कुखुरा जस्तो मरि नहाल्ने, यो चाहिँ दबाई पानी गरे बच्दो रहेछ। कालिजलाई केले दुःख दिने गरिरहेछ हजुर? यहाँ चाहिँ त्यो बेला बेला वन बिरालो आउने, त्यो जङ्गलको चितुवा पनि आउने कोही कोही बेला, त्यसैले अलि दुःख दिइरहेछ। ए हजुर हजुर। भनेपछि कति हुनुभयो तपाईँले यो पाल्नु भएको यहाँ? यहाँ मैले 3 वर्ष भयो अहिले पाल्दै गरेको। हजुर। यो आए चाहिँ कति जति चाहिँ नि लगानी गर्नुभएको थियो, कति जति फाइदा भएको छ तपाईँलाई? के छ फाइदा घाटा फाइदा? मेरो लगानी त तपाईको 30 लाखदेखि 40 लाख हाराहारी मैले लगानी भइसक्यो। तर सबै गर्दाखेरि तपाईको अब आय व्यय त अब बचाउन सक्यो, बजारमा सप्लाई गर्न सक्यो भने त्यो अनुसारले हुने हो। मेरो अहिलेसम्म हिसाब किताब भएकै छैन। हिसाब किताब गर्नु भएको छैन? हजुर। त्यो पनि राम्रै हो। भनेपछि कति क्षेत्रफलमा भन्नुभयो? मेरो क्षेत्रफल त छरो पनि छ, त्यसमा मैले आधाउधी मात्रै लगाएको छु कालिज, अरू नै खेती गर्दैछु। तपाईको अब बिस्तारै यो सबै ठाउँमा लगाउने भराउने मेरो सोच छ। यसलाई त्यत्रो धेरै रोग पनि नलाग्दो रहेछ। तपाईको डक्टरहरू ल्याउनु परेको छैन अहिलेसम्म। त्यो दबाई त्यो मैले एन्टिबायोटिक मात्रै चलाएको छु, अरू म दबाई चलाएको छुइनँ, चलाउनु परेकै छैन। रिङनेक भने चाहिँ कहाँको कुन देशबाट आएर छ? यो नेपाली त होइन? यो नेपाली होइन तपाईको यो चाहिँ फ्रान्सबाट पनि ल्याएछन्, बेल्जियमबाट पनि ल्याएछन्, युकेबाट पनि थोरै कतिवटा फार्ममा चाहिँ युकेबाट ल्याएर पनि पालेको छन्। तर तपाईको यो सबै सुरुवाती त एसियाबाटै गएको कालिजहरू भन्ने कुरो छ। तपाईको अब युरोपियनहरूले चाहिँ आएर यो चाहिँ नयाँ टेस्ट कालिजको अब युरोपियनहरू आएर घुम्दै जाँदा यो नयाँ टेस्ट फेला परेपछि उनीहरूले लगेर उता बढाएर अहिले उनीहरूले सप्लाई गर्छन् यता। नेपाल ल्याउने सबै युरोपबाटै हो। ए हजुर। भनेपछि हामी नेपालीलाई चाहिँ विदेशी कालिज चाहिँ पाल्नु चाहिँ लाइसेन्स दिएको रहेछ हैन? हजुर, सरकारबाट अनुमति चाहिँ यो एउटा रिङनेक जाति चाहिँ अनुमति छ। तपाईको लोकल पाल्न पाउँदैन, यही एउटै मात्रै हो। दर्ता गर्नु भएको छैन? हजुर मेरो दर्ता गरेरै गरेको छु। के नाममा छ? मेरो मुरिङला एकीकृत कालिज तथा पशुपन्छी फार्म भनेर मैले दर्ता गरेको छु। ए हजुर। अनि सरकारबाट के अनुदानहरू यताउता सहयोग के छ?
अहिलेसम्म त मैले खोइ पाएको छैन, गरेको अब दिएको छैन सरकारले पहुँचवालालाई मात्रै दिने मेरो चाहिँ बुझाइ त्यो छ। तपाईँको वास्तविक किसानहरू चाहे ठुलो चाहे सानो जे नै भए पनि सरकारले केही चाहिँ हेर्नुपर्ने हो। अब सरकारलाई हामीले कर बुझाएर फार्म दर्ता गरेपछि उनीहरूले केही हेर्नुपर्ने हो सरकारले। तर नेपालको सन्दर्भमा यो चाहिँ एकदम कमजोरी, सरकारको यो कमजोरी देखिरहेको छु मैले। भनेपछि तपाईँलाई गुनासै छ? हजुर, यो सरकारको एकदम गुनासो। तपाईँको पहुँचवाला कागज मिलाउन सक्ने आफ्नो मान्छे हुनेहरूले चाहिँ पाइराखेको छ। जस्तो नगरपालिकाहरूले पनि त अब यो भनेर बजेटहरू छुट्याउने गरेछ, केही त्यस्तो केही तपाईँले केही खबर केही हालेको छैन? मैले त्यो त्यति मैले केही खोजी पनि गरिनँ, मैले आफ्नै तरिकाले अहिलेसम्म गरिराखेको छु। अब पछिको तपाईँको के सोच के छ, तपाईँको पछिको प्लानिङ? अब मैले यो कालिज उत्पादन भयो, अब यो कालिजको चाहिँ आफ्नै एउटा सानो कटेज जस्तो खोलेर तपाईँको अब भोलि चाहिँ यो कालिजको आफैले यहीँ पकाउने, सुप बनाउने, कालिजको सुप र ढिँडोको प्लानिङ गरिराखेको छु। कटेज बनाएर? हजुर, कटेज बनाएर अब लगत्तै 2-4 महिनापछि सायद सुरु हुन्छ होला। 2-4 महिनापछि नै? हजुर, 2-4 महिनापछि नै। हजुरलाई यहाँ लोकेसनमा आउनको लागि भनिदिनुहोस् न। यहाँको तपाईँको यो मेरो फार्मसम्म आइपुग्नलाई यता सुकेधारा हुँदै तपाईँको बालुवाखानी हुँदै चुनिखेल पारीबाट वारी आउनुपर्ने हुन्छ। तपाईँको यता माथिल्लो बाटोबाट चाहिँ तपाईँ चाबेलबाट तिनचुली हुँदै जगडल भन्ज्याङ हुँदै चाहिँ आउन सकिन्छ। यहाँ ठाउँको नाम? यो चाहिँ चुनिखेल नै पनि भन्छ। तपाईँको यो साफाटार जगडल भन्ज्याङको नजिकै छ, बिचमा हो। हजुरको कन्ट्याक्ट नम्बर पनि दिनुहोस् न। हजुर, मेरो नम्बर चाहिँ 9842779714 हो। तपाईँहरूलाई त्यस्तै अब कालिज चाहियो भने र मेरो आफ्नै फार्ममा चाहिँ अब कटेजको सुरु गर्दैछु। तपाईँहरू बसेर खान चाहनुहुन्छ भने आउनु होला। कालिजको पारखीहरू? हजुर, कालिजको पारखीहरू। भनेपछि ह्याचिङ पनि तपाईँ यहीँ गर्नुहुन्छ हैन? हजुर, मेरो ह्याचिङ मेसिन सानो छ, म आफै उत्पादन गर्छु चल्लाहरू। कतिवटासम्म हुँदो रहेछ ह्याचिङ? मेरो यो 1056 क्यापासिटीको छ ह्याचिङ। तपाईँको अब कालिजको एकैचोटि उत्पादन हुँदैन, हप्तामा अन्डा लगाउनु पर्ने हुन्छ। हजुर, लट हप्तामा लगायो, हप्तामा झिक्यो, त्यस्तै भइराखेको छ अहिले। एउटा कालीले कतिवटासम्म अन्डा पार्छ? तपाईँको अहिले लास्ट गएको वर्ष र अहिले मैले हेर्दाखेरि चाहिँ एउटाले 50वटादेखि 60वटा अन्डा दिँदो रहेछ। ए हजुर, सबै नै यो सबै बच्चा सबै निकाल्छ? बच्चा सबै त निक्लिँदैन। तपाईँको सुरुमा भालेहरू नमिसिएको अन्डाहरू थोरै बिग्रिन्छ। अरू त अब टेम्परेचरहरू मिलाउन सक्यो, मेसिनमा मिल्यो भने तपाईँको निक्लिन्छ। लगभग मेरोमा 85% चाहिँ निक्लियो, राम्रै भयो। भनेपछि हजुरको ह्याचिङ मेसिन पनि राम्रै रहेछ? हजुर, अहिले मलाई हेर्दा राम्रै लाग्यो। यो बच्चाहरू चल्लाहरू दिने गर्नु भएको छ कि बाहिर बेच्ने बिक्री गर्ने कोही लिन आयो भने के गर्नुहुन्छ? हजुर, लिन आउनेहरूलाई मैले थोर दिएँ। भनेपछि अन्डा पनि किन्न आउँछन् कि चल्ला किन्न आउँछन् कि के छ? धेरै अन्डा किन्न आउँछन् मान्छेहरू, तर मैले यो साल चाहिँ अन्डा थोरै मेरो प्यारेन्ट्स भएकोले गर्दा अन्डा बेचिनँ। बेच्न त मैले बेच्छु, तर मैले यसपाला चाहिँ धेरै बेचिनँ, थोरै। मैले आफैलाई चल्ला झिक्नलाई नै मैले आफैले मेसिनमै लगाएँ सबै। भनेपछि तपाईँले यो कालिज पालनमा कतिको सन्तुष्ट हुनुहुन्छ? म अहिलेसम्म सन्तुष्टै छु। तपाईँको अब यो डिमान्ड अनुसार पुर्याउन सक्यो भने त राम्रै हुन्छ, फाइदै छ। अब तपाईँको यो एक सिजन मात्रै चल्ला निक्लिने भएकोले गर्दा केही बिचमा चाहिँ समस्या हुन्छ। त्यो भएर मैले त्यत्रो धेरै अहिले बेचेको छुइनँ, चल्लाहरू बेचिनँ। मैले लट गरेर झिकिरहेको छु। अझै मेरो मेसिनमा अन्डा निक्लिन बाँकी नै छ। यता ठुलोहरू सप्लाई गर्नेलाई भयो, त्यसरी मैले मिलाएर गर्दैछु अहिले चाहिँ। बजार कस्तो छ? यसको बजार कसरी तपाईँले बजारमा कसरी बिक्री गरिरहनु भएको छ? यो भाले 2500, पोथी 1500 छ बजारमा, त्यही हिसाबले नै बेचिरहेको छु। अब घरैमा फार्ममै आउनेलाई केही मिलाएर 1-200 मिलाएर दिँदैछु। तपाईँको राम्रै छ मेरो फार्मबाट कटेजमा, रेस्टुरेन्टमा तपाईँको टेबल हुँदी अनि यहीँ पनि आएर लानेहरू भइराखेको छ।
राम्रै छ। कालिजको अहिले डिमान्ड धेरै नै छ। हस् त, हजुरलाई धेरै धेरै धन्यवाद। यहाँसम्म आएर हजुरले चाहिँ नि तपाईँको सबै कुरा राखिदिनु भयो। अरू तपाईँलाई केही भनौँ जस्तो केही सोध्या भए हुन्छ जस्तो म यो खालको चाहिँ उत्तर दिन्थेँ भन्ने खालको तपाईँको मनमा लागेको केही कुरा छ भने भनिदिनु न अन्तिममा है। अब कालिजको बारे जति जे हुनुपर्ने त्यो तपाईँले सोध्नुभयो। केही अब भयो भने फेरि तपाईँहरू फेरि अर्को पटक फेरि तपाईँहरूलाई केही जानकारी लिएर आउँछौँ। हस् त, धन्यवाद।